हेलो एभ्रिवान वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुलको क्लास 5 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले फ्र्याक्सनको एडिसन एन्ड सबट्र्याक्सन पढ्दैछौँ है। र एडिसन एन्ड सबट्र्याक्सनमा हामीले अहिले चाहिँ एक्सर्साइज गर्छौँ है। एक्सर्साइजमा हामीले योभन्दा अगाडि चाहिँ एडिसन गऱ्यौँ, सबट्र्याक्सन गऱ्यौँ, अनलाइक फ्र्याक्सनको एडिसन सबट्र्याक्सन, अनि त्यस पछाडि त्यसको सिम्प्लिफिकेसनको प्रब्लमहरू पनि सल्भ गऱ्यौँ। र आज चाहिँ हामी न्युमेरिकल प्रब्लमहरू सल्भ गर्छौँ है। न्युमेरिकल प्रब्लममा चाहिँ हामीलाई यहाँ केही भनेको हुन्छ, इन्फर्मेसन दिएको हुन्छ, त्यसलाई हामीले म्याथमेटिकल एक्सप्रेसनमा लगेर अनि त्यसको काम गर्नुपर्ने हुन्छ है। र सुरुमा चाहिँ क्वेसन नम्बर 4 को ए। यहाँ क्वेसनले के भन्दैछ भन्दा Biswant did 1/4 part of work and Sunena did 3/8 part of the work। अब क्वेसनले हामीलाई सोधेको कुरा चाहिँ के छ भन्दा how much work did they do together। अनि अर्को कुरा के छ, if the whole work is assumed 1, how much work is remained। How much is the remaining work भनेर भनेको छ है। अब यसमा चाहिँ कुरा बुझ्नुहोस् है। पहिला सुरुमा यहाँ के भनेको छ, 1/4 पार्ट चाहिँ विश्वन्तले गरेको र 3/8 पार्ट चाहिँ कसले गरेको, सुनैनाले गरेको। हेर्नुहोस् है। अब यहाँनिर हामीले सल्भ गर्नुभन्दा अगाडि पहिला गिभन कुराहरू लेख्नुपर्ने हुन्छ। गिभन के छ, Biswant did 1/4 part। विश्वन्तले 1/4 पार्ट गर्यो र सुनैनाले कति गर्यो, 3/8 पार्ट गर्यो। यसको यति र यसको यति भनेदेखि अल टुगेदर भन्नुको अर्थ दुईजनाले मिलेर। देन work they did together is equals to तिनीहरू दुईजना मिलेर गरेको काम भनेको कति भयो त, एउटा चाहिँ विश्वन्तको काम प्लस यो भनेको कसको काम, सुनैनाको काम। यस्तो भनेदेखि यहाँनिर अब हामीले यो दुईटालाई जोड्नु पर्यो है। जोड्दाखेरि हेर्नुहोस् त, यिनीहरू दुईटा अनलाइक फ्र्याक्सनहरू हो। अनलाइक फ्र्याक्सनलाई कसरी जोड्ने भन्दाखेरि एलसिएम लिनको लागि 4 र 8 को एलसिएम लिने हो। 4 र 8 भनेको डिनोमिनेटरहरूको एलसिएम। अब हेर्नुहोस् त, 4 र 8 को एलसिएम कति हुन्छ, 8 हुन्छ। भनेपछि हामीलाई दुवैतिरको डिनोमिनेटर चाहिँ 8 बनाउनु पर्नेछ। यसको त 8 पहिल्यै छ। अब 4 लाई 8 बनाउनु पर्यो। 4 लाई 8 बनाउनको लागि हामीले 4 × 2 गर्छौँ। अब डिनोमिनेटरमा मल्टिप्लाई गरेपछि न्युमेरेटरमा पनि मल्टिप्लाई गर्नु पर्यो, प्लस 3/8। यो भनेको 2/8 प्लस 3/8। यो भनेको कति भयो, 8 र 8 एउटै हो भनेपछि यो त लाइक टर्म बन्यो। अब जोड्न पाइन्छ। 2 + 3 भनेको कति आयो, 5/8। अब क्वेसनले के भनेको छ, इफ द होल वर्क इज अज्युम्ड 1, हाउ मच वर्क इज रिमेनिङ। कति बाँकी छ, काम कति बाँकी छ भनेर भनेको छ है। हामीले गरिसकेको कामलाई टोटलबाट घटाउनु पर्यो, किनकि टोटल काम यो भयो, यति भाग गरिसक्यो भने अब बाँकी रहेको भाग त यो हुने भयो नि त, यो भाग बाँकी रह्यो नि त। भनेपछि यो चाहिँ हामीलाई निकाल्नु पर्नेछ है। र यो निकाल्नको लागि हामीले के गर्नु पर्यो त, टोटलबाट गरेको काम घटाउनु पर्यो। त्यसो हो भनेदेखि हियर remaining work equals to
टोटल वर्क 1 माइनस गरिसकेको काम कति दुईजनाले मिलेर गरेको हो 5/8। अब हेर्नुहोस् है यहाँनिर यो कस्तो फर्ममा दियो त यो चाहिँ होल नम्बरमा दियो यो फ्र्याक्सनमा दियो भनेदेखि हामीले सुरुमा होल नम्बरलाई फ्र्याक्सनमा लेख्नु पर्यो। यो भनेको 1/1 माइनस 5/8। अब यो त के भयो फेरि अनलाइक फ्र्याक्सन भयो। अनलाइक फ्र्याक्सनलाई लाइक फ्र्याक्सन बनाउनु पर्यो पहिला। त्यसको लागि हामीले तल डिनोमिनेटरको एलसिएम लिनु पर्यो। 1 र 8 को एलसिएम 8 भने पछाडि 8 बनाउनु पर्यो 1 लाई 8 बनाउन टाइम्स 8 गर्ने माइनस 5/8 यो भनेको 8/8 माइनस 5/8 यो भनेको कति भयो 8 माइनस 5/8 भनेको 3/8। सकियो ल सकियो है यो प्रब्लम सकियो। ल नेक्स्ट क्वेसन छ क्वेसन नम्बर बी। क्वेसन नम्बर बी मा के भनेको छ थापा can do 1/5 part of a work in one day and Mrs. Gupta can do 1/6 part of a work in one day। अब के भनेको छ how much work would they do in one day working together भनेर भनेको छ है। यहाँनिर हामीलाई के सोधिरहेको छ त how much work would they do in one day working together। सँगै काम गर्यो भने कति दिन लाग्छ भनेर सोधेको छ है। अब यसको लागि चाहिँ यो नेक्स्ट क्वेसन पनि लेखिदिइहालौँ एकैचोटि। हाउ मच वर्क इज लेफ्ट टु फिनिस। हेर्नुहोस् है यहाँनिर मिसेस थापाले चाहिँ 1/5 पार्ट काम गर्न सक्ने रे एक दिनमा र मिसेस गुप्ताले चाहिँ 1/6 पार्ट गर्न सक्ने रे एक दिनमा। यस्तो हो भनेदेखि यहाँनिर हामीलाई के सोधेको छ त सँगै काम गर्यो भने एक दिनमा कति काम सकाउँछन् भनेर भनेको छ। अब क्वेसनले भनेअनुसार सुरुमा के लेख्नु पर्यो त गिभन कुरा लेख्नु पर्यो। गिभन कुरा के छ मिसेस थापा can do 1/5 part of a work in one day एक दिनमा यति र मिसेस गुप्ता can do 1/6 part of a work in कति डे in one day। त्यसो भए working together यदि सँगै काम गर्यो भने दुईजनाले काम गरेको त जोडी नै भयो। त्यसो भए कति सकिने भयो त दे क्यान डु कति दुईटाको जोड्नु पर्यो नि त जोड्दाखेरि यो भयो। अब 1/5 र 1/6 त अनलाइक हो भनेपछि लाइक गराउन सुरुमा के गर्नु पर्यो सुरुमा यो डिनोमिनेटरको एलसिएम लिनु पर्यो। डिनोमिनेटरको एलसिएम भनेको 5 र 6 को एलसिएम 30 हुन्छ है। भने पछाडि 30 बनाउन 5 लाई 6 ले मल्टिप्लाई गर्ने र 6 लाई 5 ले मल्टिप्लाई गर्ने। तर डिनोमिनेटरमा मात्रै मल्टिप्लाई गरेर त भएन न्युमेरेटरमा पनि त्यसैले मल्टिप्लाई गर्नु पर्यो। भनेको 6/30 प्लस 5/30 भनेको कति भयो 30/6 प्लस 5 इक्वल्स टु 11/30 11/30 भयो है। अब कति काम बाँकी छ भनेर भनेको छ। यस्तो बेलामा चाहिँ हामीले सधैँ काम टोटल काम 1 सपोज गर्छौं एउटा काम सपोज गर्छौं। त्यसो हो भनेदेखि वर्क लेफ्ट भनेको कति हुने भयो वर्क लेफ्ट इक्वल्स टु 1 भनेको टोटल काम माइनस गरिसकेको काम 1/11/30 यो भनेको के भयो 1/1 पहिला सुरुमा त यो फ्र्याक्सन फर्ममा लेख्नु पर्यो नि त होललाई
त्यही भएर हामीले फ्र्याक्सन फर्ममा लेख्यौँ। अब एलसिएम लिनु पर्यो। एलसिएम लिँदाखेरि 1 र 30 को एलसिएम 30 हुन्छ। इन्टु 30 इन्टु 30 माइनस 11/30। यो भनेको कति भयो? 30/30 माइनस 11/30। अब 30 र 30 एउटै भइसक्यो त लाइक टर्म बन्यो। भनेपछि 30 माइनस 11/30 यो भनेको कति आयो? 19/30। हाम्रो एन्सर कति रहेछ? 19/30 रहेछ है। ल यो क्वेसन पनि भयो। अब नेक्स्ट क्वेसन सी नम्बरमा, इन ए स्कुल 2/5 part of the total number of students are below 8 years. 3/10 part of students अथवा 10 part are भनौँ न डाइरेक्ट, are between 8 to 12 years and the remaining are above 12 years. What part of the students are above 12 years? 12 वर्षभन्दा माथिको कतिजना छन् भनेर सोधेको छ। पहिला सुरुमा एउटा स्कुलमा के भनेको छ, 2/5 पार्ट चाहिँ मान्छे विद्यार्थीहरू चाहिँ के रहेछन् त, 2/5 पार्ट आर बिलो 8 इयर्स। त्यसै गरी 3/10 पार्ट आर बिट्विन 8 to 12 एन्ड द रिमेनिङ आर अबभ 12 भनेको बाँकी रहेको सबै एबभ 12। वाट पार्ट अफ स्टुडेन्ट्स आर अबभ 12। अब 12 वर्षभन्दा माथिको विद्यार्थी कतिजना छन् भनेर सोधेको छ। सुरुमा गिभन कुरा लेख्नु पर्यो। के छ? स्टुडेन्ट्स बिलो 8 इज इक्वल्स टु 2/5 पार्ट। त्यसै गरी स्टुडेन्ट्स बिट्विन 8 and 12 भनेको 3/10 पार्ट। र अनि त्यस पछाडि के छ? स्टुडेन्ट्स अबभ 12 इज इक्वल्स टु वाट? यो भनेको टोटल स्टुडेन्ट्समा रिमेनिङ भनेको छ नि त। यहाँनिर रिमेनिङ सबै भनेको छ भने पछाडि टोटलमा 12 वर्षभन्दा कमको एउटा भाग अनि 12 देखि के अरे 8 भन्दा कमको है, 8 भन्दा कमको एउटा भाग, 8 देखि 12 सम्मको एउटा भाग भन्ने यो बाँकी रहेको सबै के हुनु पर्यो? 12 देखि माथि हुनु पर्यो। त्यसो हो भनेदेखि यो भनेको टोटल भनेको सधैँ के हुन्छ? फ्र्याक्सनको टोटल भनेको सधैँ 1 हुन्छ। भनेपछि 1 मा के घटाउनु पर्यो? यो निकाल्नको लागि हामीले सुरुमा चाहिँ एउटा भनेको यो भाग हटाउनु पर्यो। यो भाग भनेको के थियो? बिलो 8 थियो। ल यो हट्यो भने के भयो? माइनस बिलो 8 को 2/5। अब अझै यो एक्स्ट्रा त हामीसँग बाँकी छ नि त, यो भाग त अझै बाँकी छ, यसलाई पनि हटाउनु पर्यो। भने पछाडि यसलाई हटाउनु भन्नुको अर्थ के भयो? यसलाई यहाँबाट घटाउनु पर्यो। ल यो पनि हटाउनु पर्यो। माइनस 3/10 भनेपछि कति आयो त? अब यसलाई सुरुमा हेर्नुहोस् है, यो होलमा छ, यो फ्र्याक्सनमा, यो फ्र्याक्सनमा, भनेपछि होललाई पनि पहिला फ्र्याक्सनमै लेख्ने। त्यस पछाडि अब हेर्नुहोस् त, यो त अनलाइक छ, अनलाइकलाई लाइक बनाउनु त एलसिएम लिनु पर्यो डिनोमिनेटरको, र एलसिएम लिनको लागि यो तिनटाको एलसिएम भनेको कति हुन्छ? 10 हुन्छ। भनेपछि 1 times 10/1 times 10, यो डिनोमिनेटर 10 बनाउन गरेको है, माइनस 2/5 लाई 10 बनाउन टाइम्स 2, र 10 त आफैमा 10 छ, केही गर्नु परेन। यो भनेको कति भयो? 10/10 माइनस 4/10 माइनस 3/10। अब 10 10 10 लाइक छ भने पछाडि 10 माइनस 4 माइनस 3/10। अब जुन पहिला गर्दा पनि हुन्छ, एन्सर एउटै नै आउँछ। सुरुमा हामीले यो रिटा गरौँ न त। 10 माइनस 7/10 इज इक्वल्स टु कति भयो? 3/10, र यो नै हाम्रो एन्सर भयो है। ल 3/10 चाहिँ हाम्रो एन्सर आयो। ल
आज हामीले यति नै गर्छौँ। यो सँगसँगै हाम्रो यो एक्सर्साइज पनि सकियो। हामीले योभन्दा नेक्स्ट टपिक भनेको चाहिँ मल्टिप्लिकेसन अफ फ्र्याक्सन्स पढ्नेछौँ है। ल त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। हामी चाहिँ नेक्स्ट सिरिजमा फेरि पनि भेट्नेछौँ। थ्याङ्क यू।